waves in strings and pipes. अब फर्स्टमा हामीले waves in strings पढिन्छ है, waves in strings. अब यसमा हेर त हामीसँग दुईटा रिजिड सपोर्ट छ, एउटा सपोर्ट यास1 भयो, अर्को रिजिड सपोर्ट यास2 भयो। अब हामीले एउटा स्ट्रिङलाई के गर्यौं त भन्दा हामीले यसमा फिक्स गर्यौं, यसरी तन्काएर बाँध्यौं, बाँधेर अब हामीले यो स्ट्रिङको एउटा कुनै पोइन्टमा प्लग गरेर के त्यसलाई तानेर भाइब्रेट गरायौं भने यहाँ त वेभ जेनेरेट हुन्छ। अब यहाँ कस्तो वेभ जेनेरेट हुन्छ त भन्दा यसमा ट्रान्सभर्स वेभ के हुन्छ जेनेरेट हुन्छ। यो ट्रान्सभर्स वेभ भनेको के हो, लङ्गिट्युडनल वेभ भनेको के हो, यो त हामीले अगाडिको क्लासमा पढिसकेछौं है, बुझ्यौ नि। एउटा स्ट्रिङले नि त्यो स्ट्रिङलाई दुईटा रिजिड सपोर्टमा फिक्स गर्ने, फिक्स गरेर एउटा सर्टेन पोइन्टमा प्लग गर्ने, त्यसलाई तानेर छोड्दियो भने त्यहाँ के हुन्छ त भन्दा वेभ जेनेरेट हुन्छ र त्यो वेभको नेचर कस्तो हुन्छ त भन्दा ट्रान्सभर्स नेचर हुन्छ। अब भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रिङ है, भेलोसिटी अफ ट्रान्सभर्स वेभ, velocity of transverse wave v भनेको स्क्वायर रुट अफ के हुन्छ त भन्दा t by mu हुन्छ। velocity of transverse wave in string v equal to स्क्वायर रुट अफ t by mu भयो। अब यो t भनेको टेन्सन इन द स्ट्रिङ हो, यो नोट गर्दै जाने है, यो t भनेको टेन्सन इन द स्ट्रिङ हो भनेको त्यो स्ट्रिङलाई स्ट्रेस गरेर त्यसलाई त्यहाँ तन्काएर राख्नको लागि यसरी तन्काएर राख्दा त्यसमा कति फोर्स लाग्छ त, त्यो भनेको टेन्सन इन द स्ट्रिङ हो। र यो म्यू भनेको के हो त भन्दा मास पर युनिट लेन्थ अफ द स्ट्रिङ, र त यो भनेको मास पर युनिट लेन्थ अफ द स्ट्रिङ हो, मास पर युनिट लेन्थ अफ स्ट्रिङ भयो। अब यो मास पर युनिट लेन्थ अफ द स्ट्रिङ भनेको के हो भन्दा हेर त नाममै थाहा हुन्छ के, मास पर युनिट लेन्थ भनेको छ, यो भनेको मास अफ द स्ट्रिङ भयो, मास अफ द स्ट्रिङ अपन लेन्थ अफ द स्ट्रिङ भयो, हेर यो भनेको लेन्थ अफ स्ट्रिङ भयो। त्यही भएर मास पर युनिट लेन्थ भनेको मास अफ द स्ट्रिङ अपन के हुन्छ लेन्थ अफ द स्ट्रिङ हुन्छ। अब हामीले हैन यो जुन यो फर्मुला छ नि, यो फर्मुलालाई हामी के गर्न पर्छ त भन्दा यसलाई डिफरेन्ट फर्ममा चेन्ज गर्न पर्छ। यसरी हामीले यसलाई डिफरेन्ट फर्ममा चेन्ज गर्न सक्यौं भने धेरै न्यूमेरिकल प्रब्लमहरु, धेरै कन्सेप्चुअल क्वेशनहरु हामी के गर्न सकिन्छ त भन्दा सल्भ गर्न सकिन्छ। अब हेर त हामीलाई के थाहा छ त भन्दा डेन्सिटी भनेको, हेर डेन्सिटी भनेको मास बाइ भोल्युम हुन्छ। अब यो मास अफ द स्ट्रिङ भनेको हामीले डेन्सिटी इन्टु भोल्युम पनि त लेख्न पाइयो। यो मास अफ द स्ट्रिङको ठाउँमा अब म के लेख्छु त भन्दा डेन्सिटी अफ द स्ट्रिङ इन्टु भोल्युम अफ द स्ट्रिङ भनेर लेखेँ। अपन लेन्थ छ नि याल, याल भनेको लेन्थ अफ द स्ट्रिङ भयो। अब फेरि यसमा हेर त यो v भनेको त भोल्युम हो नि त, यो भेलोसिटी हैन है, यो v भनेको हाम्रो भोल्युम हो, भोल्युम पर युनिट लेन्थ। भोल्युम पर युनिट लेन्थ भनेको के हुन्छ क्रस सेक्सन एरिया हुन्छ के, यो v अपन याल भनेको यो छ नि, यो भनेको त क्रस सेक्सन एरिया हुन्छ। त्यही भएर रो इन्टु a पनि हामी लेख्न सक्छौं, बुझ्यौ नि। भनेपछि हेर त मास पर युनिट लेन्थ अफ द स्ट्रिङ भनेको के रहेछ, मास अफ द स्ट्रिङ अपन लेन्थ अफ द स्ट्रिङ रहेछ। र यसलाई हामी चेन्ज गर्दै जाँदाखेरि हाम्रो के आयो त भन्दा डेन्सिटी इन्टु क्रस सेक्सन एरिया अफ द स्ट्रिङ आयो। त्यही भएर हाम्रो यो भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रिङ छ नि,
त्यसलाई हामीले यसरी पनि लेख्न सकियो भेलोसिटी अफ ट्रान्सफर ओभ एन स्ट्रिङ भनेको स्क्वायर रुट अफ टी अपन म्यू भनेको त के हो रो इन्टु ए हो रो इन्टु ए यसरी पनि लेख्न सकियो ल एउटा फर्म यो भयो अब हामीलाई हैन कहिले कहिले क्वेशनले कस्तो दिन्छ त भन्दा यो स्ट्रिङको ल मानम हामीलाई यो भेलोसिटी निकाल्न पर्ने छ टेन्सन पनि हामीलाई दिन्छ डेन्सिटी अफ द स्ट्रिङ पनि दिन्छ के यो टी र रो दियो तर एरिया डाइरेक्टली नदिएर डायमिटर अफ द स्ट्रिङ भनेर दिन्छ जुन यो स्ट्रिङ छ नि यसको हामीलाई डायमिटर दिन्छ हेर अब डायमिटर दिएछ भने त एरिया निकाल्नु पर्यो भनेपछि एरिया र डायमिटर बीचको रिलेसन के हुन्छ त भन्दा ए इक्वल टु यो भनेको पाई डी स्क्वायर अपन के हुन्छ 4 हुन्छ यो हेर त यो नोट गर्दै जानी है डी भनेको हाम्रो के भयो डायमिटर अफ द स्ट्रिङ भयो डायमिटर अफ द स्ट्रिङ भयो यसरी चाहिँ लेख्ने ल अब यस पछाडी हेर है अब कहिले कहिले अझै हामी यो जुन यो फर्मुला छ नि यसलाई हामी अर्को फर्ममा पनि चेन्ज गर्न सकिन्छ के अब हामी कसरी चेन्ज गर्छौं त भन्दा हेर त हामीलाई कहिले कहिले हैन यो टेन्सन एरिया इनहरु नदिएर स्ट्रेस भनेर दिन्छ के स्ट्रेस अब हेर त स्ट्रेस भनेको त तिमीलाई थाहा छ हेर स्ट्रेस भनेको हैन यो फोर्स अपन एरिया भन्ने तिमीलाई थाहा छ यो टेन्सन भनेको पनि त फोर्स नै हो नि त्यो स्ट्रिङमा लागेको फोर्सलाई त हामी टेन्सन भन्ने हो हेर टी अपन ए भयो त्यही भएर यहाँनिर हेर त यो फर्मुलामा जुन छ नि v भनेको स्क्वायर रुट अफ टी अपन रो इन्टु ए छ नि यो टी बाई ए यो टी बाई ए को ठाउँमा त हामी स्ट्रेस लेख्न पाइयो नि त त्यही भएर भेलोसिटी अफ ट्रान्सफर ओभ एन स्ट्रिङ भनेपछि v भनेको हामी के पनि लेख्न पाउँछौं त भन्दा टी अपन ए भनेको स्ट्रेस भयो स्ट्रेस अपन रो भनेको यो त बाँकी छ र रो भनेको डेन्सिटी भयो स्ट्रेस अपन डेन्सिटी भयो ल एकछिन है पाई डी स्क्वायर बाई 4 कसरी भयो अहिले म एकपल्ट यो रिपिट गर्छु है ल ल म भनिदिन्छु अहिले ल सुन v भनेको स्ट्रेस अपन डेन्सिटी पनि भयो ल अब त्यस पछाडी हेर त यदि तिमीलाई क्वेशनले हेर स्ट्रेस दिएको छ र डेन्सिटी भनेर दिएको छ भने अब तिमीलाई भेलोसिटी अफ ट्रान्सफर ओभ एन स्ट्रिङ निकाल्न छ भने यो फर्मुला लगाउने अब कहिले कहिले फेरि यस्तो दिन्छ के स्ट्रेस नदिएर यंग्स मोडुलसको कुरा गरेको हुन्छ ल मानम यो स्ट्रिङ हैन स्टिलको छ स्टिलको यंग्स मोडुलस यति हो भनेर क्वेशनले भनेको हुन्छ के यंग्स मोडुलस अफ इलास्टिसिटी हेर है यो भनेको यंग्स मोडुलस अफ इलास्टिसिटी हेर मोडुलस अफ इलास्टिसिटी भनेको y के y दिएको हुन्छ हेर यो y भनेको हेर त अब यंग्स मोडुलस अफ इलास्टिसिटी भनेको तिमीले पढेछौ नि त स्ट्रेस अपन स्ट्रेन भनेर 11 क्लासमा पढेको हैन स्ट्रेस अपन स्ट्रेन भनेर पढेछौ ल यहाँ हेर त y भनेको के हुँदो रहेछ त भन्दा स्ट्रेस अपन स्ट्रेन हुँदो रहेछ के र यो भनेपछि हेर त यसबाट के आयो हेर त स्ट्रेस इक्वल टु के भयो स्ट्रेस इक्वल टु y इन्टु के भयो त भन्दा स्ट्रेन भयो y इन्टु स्ट्रेन भयो अब यदि हामीलाई क्वेशनले त्यो स्ट्रिङको यंग्स मोडुलस अफ इलास्टिसिटी दिएको छ स्ट्रेन दिएछ भने अब हामीले युज गर्न पर्ने फर्मुला के हुन्छ त भन्दा हेर त म यहीँनिर लेख्दिए यो भनेको स्क्वायर रुट अफ स्ट्रेस भनेको त y इन्टु के भयो स्ट्रेन भयो y इन्टु स्ट्रेन भयो अपन रो भनेको के हुन्छ त भन्दा डेन्सिटी हुन्छ ल तिमीले हेर अब भेलोसिटी अफ ट्रान्सफर ओभ एन स्ट्रिङ यो भनेको बेसिक फर्मुला त यही हो हेर v इक्वल टु स्क्वायर रुट अफ टी बाई म्यू हुन्छ यसलाई तिमी डिफरेन्ट फर्ममा चेन्ज गर्न सक्यौ भने तिमीले धेरै के गर्न सक्छौ त भन्दा धेरै न्यूमेरिकलहरु धेरै मल्टिपल चोइस क्वेशनहरु सल्भ गर्न सक्छौ क्वेशन सोधिन्छ
अब क्वेसन कसरी सोध्छ त भन्दा ल मानौं एरिया 2 टाइम्सले इन्क्रिज गरियो भने भेलोसिटी के हुन्छ भन्ला यो रिलेसन युज गर्न पर्यो। अब डायमिटर हेर त डायमिटर 2 टाइम्सले इन्क्रिज गरियो भने भेलोसिटी के हुन्छ भन्ला। अनि डायमिटर र यो भेलोसिटी बीचको रिलेसन के हुन्छ त भनेपछि तिमीले यहाँबाट निकाल्न सक्छौ। अब एरिया र तिमीलाई डायमिटर बीचको रिलेसन त थाहा छ। हेर त डायमिटर बढ्यो भने एरिया पनि बढ्छ, एरिया बढ्यो भने के हुन्छ भेलोसिटी घट्छ। यसरी चाहिँ हामी के गर्न सकिन्छ त भन्दा धेरै क्वेसनहरु चाहिँ सल्भ गर्न सकिन्छ। ल अब म एकछिन च्याट बक्स हेर्छु है के आछ क्वेसनहरु। सर स्ट्रेसको भन्दिनु न अरे हैन। स्ट्रेस भनेको अब तिमीले जुन हुक्स ल भनेर पढ्यौ नि, हुक्स लले के भन्थ्यो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन भन्थ्यो हैन। यो त 11 क्लासको कुरा हो। यसमा के भन्थ्यो त भन्दा हुक्स लमा के थियो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्थ्यो त भन्दा स्ट्रेन हुन्थ्यो। अब हेर त स्ट्रेस इज इक्वल टु यसलाई हैन। अब हामीले एउटा कुनै कन्स्टेन्टले चाहिँ हटाइदियो भने त्यसलाई कन्स्टेन्टलाई मैले के भनेर लेखे भने स्ट्रेस इक्वल टु के इन्टु स्ट्रेन भयो। र यो स्ट्रेस अपन स्ट्रेनको जुन रेशियो हुन्छ नि त्यसलाई हामी के भनिन्छ त भन्दा इलास्टिसिटी भनिन्छ। स्ट्रेस अपन स्ट्रेनको रेशियो चाहिँ इलास्टिसिटी भयो। अब हाम्रो स्ट्रेस चाहिँ के छ त भन्दा नर्मल स्ट्रेस छ र हाम्रो स्ट्रेन के छ लङ्गिचुडनल स्ट्रेन छ। भने त्यस्तो केसमा यो इलास्टिसिटी भनेको के हुन्छ त भन्दा यंग्स मोडुलस अफ इलास्टिसिटी हुन्छ y हुन्छ के। अब यसको त एउटा पुरै च्याप्टर लाग्छ यो स्ट्रेस बाइ स्ट्रेनको। अब यो बुझ्नको लागि सायद अब तिमीलाई सरले नि पढाउनु छ होला इलास्टिसिटी पढाउँदाखेरि त्यहाँ अझै चाहिँ डिटेल्समा चाहिँ आउँछ। एउटा पुरा च्याप्टर नै छ यो इलास्टिसिटीको। त्यही भएर अहिले यति बुझ यंग्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेन हुन्छ भनेर बुझ। र यहाँबाट हामीले स्ट्रेस इक्वल टु y इन्टु स्ट्रेन भनेर निकाल्यौ। निकालिसके पछाडी अब यसबाट हेर त यो स्ट्रेसको ठाउँमा लगाएर मैले y इन्टु स्ट्रेन भनेर लेखे र हाम्रो फर्मुला चाहिँ यस्तो भयो। ल यो अब 12 क्लासको जुन जो एक्जाम दिँदै छौ नि त्यहाँ पनि यसबाट धेरै न्यूमेरिकलहरु चाहिँ तिमीलाई सोधेको छ। जस्तै अब 0.1% ले हैन इन्क्रिज गरियो त्यसको स्ट्रेन 0.1% छ भने फन्डामेन्टल फ्रिक्वेन्सी कति हुन्छ भनेर सोध्छ। अहिले हामी अझै फ्रिक्वेन्सीतिर गएका छैनौं। अहिले हामी बल्ल भेलोसिटीको चाहिँ कुरा गर्दै छौं। ल यसलाई चाहिन्छ भने यो स्क्रिनशट गरेर राख है। अहिले हामी केही मल्टिपल चोइस क्वेसनहरु पनि सल्भ गर्छौं। अहिले नआत्तियो कहाँ युज हुन्छ यो भनेर। अब सेकेन्डमा हेरौं। अब हामी के पढ्छौं त भन्दा डिफरेन्ट मोड्स अफ भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ। यो डिफरेन्ट मोड्स अफ भाइब्रेसन इन अ स्ट्रेच्ड स्ट्रिङ। यो त अब तिमीलाई 12 क्लास अफ 4 मा सोध्छ नि डिस्कस द डिफरेन्ट मोड्स अफ भाइब्रेसन इन अ स्ट्रेच्ड स्ट्रिङ भनेर सोध्छ। यो अहिले 12 को एक्जाम दिने हो भने पनि 4 मार्क्सको लागि यो इम्पोर्टेन्ट छ। एकपटक यसै पढ। बस अहिले सर र म पुरै डिटेल्समा त भन्दिन हैन। म अहिले सर र यो चाहिँ अब डेरिभेसन त म गर्दिन, एउटा चाहिँ तिमीलाई सिकाइदिन्छु र त्यसैबाट तिमी के गर्न सक्छौ त भन्दा डिफरेन्ट फर्मुलाहरु तिमी के गर्न सक्छौ डिफरेन्ट मोडहरुलाई चाहिँ तिमी डिस्कस गर्न सक्छौ। अब हेर है यसमा डिफरेन्ट मोड्स अफ भाइब्रेसन भनेर तिमीलाई सोध्यो भने तिमी तीनवटा मोडहरु चाहिँ डिस्क्राइब गर्न पर्छ के। एउटा के हुन्छ त भन्दा फर्स्ट मोड अफ भाइब्रेसन हुन्छ, फर्स्ट मोड अफ भाइब्रेसन हुन्छ। अर्को तिमी यो सेकेन्ड मोड अफ भाइब्रेसन यसलाई डिस्कस गर्न पर्छ र अर्को थर्ड मोड अफ भाइब्रेसनलाई यसलाई डिस्कस गर्न पर्छ। फेरि यो तीनवटा मात्रै हुन्छ भने चाहिँ फोर्थ मोड, फिफ्थ मोड, सिक्स्थ मोड पनि हुन्छ। 4 मार्क्समा तिमीलाई सोध्यो भने मैले 12 क्लासको एक्जामको हकमा म त्यसको बारेमा कुरा गर्दै छु। यो तीनवटालाई चाहिँ तिमी के गर्ने त भन्दा डिस्क्राइब गर्ने। अब हेर फर्स्ट मोड अफ भाइब्रेसन फिगर सम्झिने हो के यसमा। फर्स्ट मोड अफ भाइब्रेसनमा हैन को फिगर कस्तो हुन्छ भनेर सम्झ्यौ भने अरु सब गर्न सकिहाल्छु। हेर फर्स्ट मोड अफ भाइब्रेसनमा अब यसमा हेर त यो त हाम्रो रिजिड सपोर्ट भयो। अघि मैले यास 1 र यास 2 भनेर मैले लेखेको थिएँ। एउटा स्ट्रिङ यो भनेको स्ट्रिङ भयो। यो स्ट्रिङको लेन्थ हैन यो स्ट्रिङ हो। हेर त यसको लेन्थ कति छ त भन्दा याल छ।
लाई हामी यसरी रिजिड सपोर्टमा के गर्यौं त भन्दा फिक्स्ड गर्यौं। फिक्स्ड गरेर हैन यसको मिडलमा के ठिक बिचमा हामीले यसलाई के गर्दियौं त भन्दा प्लग गर्दियौं, तान्दियौं, तानेर छोड्दियौं। हेर त यसरी तानेर हामी छोड्दियौं भने यो स्ट्रिङ के हुन्छ त भन्दा यसरी सिंगल सेगमेन्टमा के हुन्छ भाइब्रेट हुन्छ। बुझ्यौ नि? ठिक मिडलमा तिमीले प्लग गरेर यसरी त्यो स्ट्रेच गरेर तन्काएर राखेको स्ट्रिङलाई गिटारलाई सम्झ न, गिटारको जुन वायर हुन्छ नि स्ट्रिङ हुन्छ नि त्यसको अब दुईटा छेउछेउमा त बाँधेको हुन्छ। हेर बिचमा ठिक बिचमा मिडलमा तिमीले त्यसलाई प्लग गरेर छोड्दियौ भने त्यो स्ट्रिङ के हुन्छ त भन्दा यसरी सिंगल सेगमेन्टमा भाइब्रेट हुन्छ। यसरी भाइब्रेट हुँदाखेरि हेर है, यसरी भाइब्रेट हुँदाखेरि यो रिजिड सपोर्ट जहाँनिर यो फिक्स्ड छ नि, जहाँनिर हामी यसरी बाँधेका छौं, यो जहाँनिर फिक्स छ त्यहाँनिर के हुन्छ त भन्दा नोड्स फर्मेसन हुन्छ। नोड्स हैन र हामीले स्टेशनरी वेभ हामी पढ्दाखेरि त के भनेर पढेछौं त भन्दा नोड्स र एन्टी नोड्स के हुन्छ त भन्दा अल्टरनेटली अकर हुन्छ भनेर पढेछौं। त्यही भएर यहाँनिर हेर जहाँनिर बाँधेको छ त्यहाँनिर के हुन्छ त भन्दा नोड्स फर्मेसन हुन्छ र यो दुईटा नोड्सको बिचमा यहाँनिर के हुन्छ त भन्दा एन्टी नोड्स के हुन्छ फर्मेसन हुन्छ। भनेपछि अब तिमीले के बुझ्न पर्यो त भन्दा इन फर्स्ट मोड अफ भाइब्रेसन टू नोड्स एन्ड एन्टी नोड्स आर फर्मड एज सोन इन एडजॉइनिङ फिगर, एज सोन इन एबोव फिगर भनेर लेख्ने हो। दुईटा नोड्स र एउटा एन्टी नोड्सहरु के हुन्छ त भन्दा फर्म हुन्छ भने अब मलाई तिमी भन यो नोड्स र यो नोड्स बीचको डिस्टेन्स कति हुन्छ इन टर्म्स अफ वेभलेन्थ भन्न पर्यो। यो नोड्स र यो नोड्स बीचको डिस्टेन्स इन टर्म्स अफ वेभलेन्थ लेम्डाको फर्ममा कति हुन्छ भन त? वेभलेन्थको फर्ममा नोड्स र एन्टी नोड्स बीचको डिस्टेन्स कति हुन्छ भन? म हेरिरहेको छु च्याट बक्समा कतिको पढेर चाहिँ थाहा हुन्छ। ल राजेशको आयो λ/2 आयो, λ/2 अभिषेकको पनि, मायाको λ/2, मनिष घिमिरेको पनि λ/2 हो। हेर नोड्स र एन्टी नोड्स बीचको डिस्टेन्स कति हुन्छ त भन्दा λ/2 हुन्छ। डिस्टेन्स बिट्विन टु कन्जुकेटिभ right, the distance between two consecutive nodes or anti nodes हैन। नोड्स र नोड्स बीचको डिस्टेन्स λ/2 भयो। अब मैले के सपोज गरे त भन्दा हेर है, यो फर्स्ट मोड अफ भाइब्रेसन छ नि, यो फर्स्ट मोड अफ भाइब्रेसनको वेभलेन्थलाई मैले λ1 भनेर माने। λ1 भनेको के हुन्छ त भन्दा वेभलेन्थ फर फर्स्ट मोड अफ भाइब्रेसन, फर फर्स्ट मोड अफ भाइब्रेसन। फर्स्ट मोड अफ भाइब्रेसनको के हो त भन्दा वेभलेन्थलाई मैले λ1 भनेर माने। हेर त यो नोड्स र नोड्स बीचको डिस्टेन्स कति अरे λ1/2, λ1/2 भयो। दैट इज इक्वल टु हेर त यो नोड्स देखि यो नोड्ससम्मको डिस्टेन्स भनेको त यो लेन्थ अफ द स्ट्रिङ पनि त हो। त्यही भएर λ1/2 इक्वल टु याल भयो। अब फेरि तिमीलाई लाग्ला यो कहाँबाट आयो भने तिमीलाई लाग्ला फर्स्ट च्याप्टरमा पढ्ने स्टेशनरी वेभ भनेर पढ्ने, त्यहाँ पढाउँदाखेरि मैले भनेको थिएँ डिस्टेन्स बिट्विन टु कन्जुकेटिभ नोड्स अर डिस्टेन्स बिट्विन टु कन्जुकेटिभ एन्टी नोड्स कति हुन्छ त भन्दा त्यो चाहिँ λ/2 हुन्छ। यो मैले अगाडिको क्लासमा पनि नोट गराएको थिएँ तिमीलाई। यसबाट के आयो त भन्दा λ1 भनेको 2 याल आयो। ल हेर त कहिले कहिले सोध्छ इन्ट्रान्समा पनि हैन, लेन्थ अफ द स्ट्रिङ दिन्छ, देन व्हाट इज द वेभलेन्थ इन द फर्स्ट मोड अफ भाइब्रेसन भनेर अप्सन दिन्छ। λ1 इक्वल टु के हुन्छ 2 याल हुन्छ। फर्स्ट मोड अफ भाइब्रेसनको वेभलेन्थ λ1 हो, त्यो λ1 भनेको 2 याल हुन्छ। अब हामीलाई हेर त हामीले त यसमा पढ्न पर्ने के हो त भन्दा फ्रिक्वेन्सी निकाल्न पर्ने हो के। यो डिफरेन्ट मोड्स अफ भाइब्रेसन जुन भनेको छ नि, फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी कति हुन्छ, सेकेन्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी कति हुन्छ, थर्ड मोड अफ भाइब्रेसन कति हुन्छ भनेर हामीले फ्रिक्वेन्सी निकाल्न पर्ने हो यसमा। भनेपछि अब हेर त फ्रिक्वेन्सीलाई मैले f1 माने। हेर है, यो f1 भनेको के अरे फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन। नोट गर, यो भनेको फ्रिक्वेन्सी फर फर्स्ट मोड अफ भाइब्रेसन। फर्स्ट मोड अफ भाइब्रेसनको के हुन्छ फ्रिक्वेन्सीलाई हामी f1 मान्यौं। अब हामीलाई के थाहा छ हेर त, अगाडि हामी वेभमा पढेथ्यौ नि, वेभ भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु लेम्डा भनेर पढेथ्यौ। यहाँबाट के आयो फ्रिक्वेन्सी भनेको कति आयो v/λ आयो। त्यही भएर अब यो f1 भनेको फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन हो, यो भनेको
v by lambda 1 हो। हेर अर्को कुरा ख्याल गर, जुन मोड अफ भाइब्रेसन भए पनि हैन, फर्स्ट मोड भए पनि सेकेन्ड मोड भए पनि थर्ड मोड भए पनि के हुन्छ त भन्दा अहिले भेलोसिटी अफ ट्रान्सफर्स वेभ के हुन्छ, कन्स्टेन्ट हुन्छ। v को कन्स्टेन्ट हुन्छ, त्यही भएर यहाँ v1 लेख्न पर्ने आवश्यकता हुँदैन। तर वेभलेन्थ चेन्ज हुन्छ, डिफरेन्ट मोड अफ भाइब्रेसन वेभलेन्थ चेन्ज भएको कारणले हामीले यहाँ लेम्डा 1 f1 वेभलेन्थ र फ्रिक्वेन्सी चेन्ज हुन्छ, त्यही भएर लेम्डा 1 र f1 भनेर लेख्यौं। तर भेलोसिटी चेन्ज हुँदैन जुन मोड भए पनि, त्यही भएर v नै लेख्ने। अब हेर त 1 by लेम्डा 1 भयो। लेम्डा 1 भनेको त 2l हो, यहाँ छ कि नै? लेम्डा 1 भनेको 2l आयो। अनि यो v भनेको त भेलोसिटी अफ ट्रान्सफर्स वेभ हो। हेर त अब भेलोसिटी अफ ट्रान्सफर्स वेभ भनेको के हो, v भनेको स्क्वायर रुट अफ t by म्यू हो। हेर त्यही भएर त्यो v को ठाउँमा अब म के लेख्छु त भन्दा स्क्वायर रुट अफ t by म्यू भनेर लेख्छु, f1 भनेर आयो। हेर f1 को भ्यालु फर्मुला के हुँदो रहेछ त भन्दा f1 भनेको 1 by 2l स्क्वायर रुट अफ t by म्यू। ल हेर फर्स्ट मोड अफ, ल एकछिन है, सन्तोषले लास्ट स्टेप सर भनिरहेको छ नि, यस्तो भयो के f1 भनेको यो v by लेम्डा 1 भयो, फ्रिक्वेन्सी भनेको त भेलोसिटी अपन वेभलेन्थ हुन्छ। हेर लेम्डा 1 भनेको यहाँ 2l भनेर छ, त्यही भएर लेम्डा 1 को ठाउँमा मैले 2l लेखेँ। र यो भेलोसिटी भनेको त स्क्वायर रुट अफ t by म्यू हो नि त, यहाँ त ट्रान्सफर्स वेभ हुन्छ। भेलोसिटी अफ ट्रान्सफर्स वेभ भनेको स्क्वायर रुट अफ t by म्यू हुन्छ, त्यही भएर यहाँ के आयो त भन्दा यति आयो। ल यो नै तिम्रो के हो त भन्दा मोस्ट इम्पोर्टेन्ट फर्मुला भन्छु म यसलाई, मोस्ट इम्पोर्टेन्ट फर्मुला यो नै हो। न्यूमेरिकल धेरै आउँछ यो, इन्ट्रान्समा पनि आउँछ, तिम्रो 12 क्लासमा पनि आउँछ न, सर्ट क्वेसनमा पनि हामी यही फर्मुलाबाट धेरै कुराहरू हामी सल्भ गर्न सकिन्छ। ल अहिले मैले जति पढाएँ नि, अहिले मैले जति भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो हो। ल हेर यो फर्स्ट मोड अफ भाइब्रेसन को जुन फ्रिक्वेन्सी छ f1, f1 को नाम हेर है के हो, f1 को नाम, यो नामले पनि झुक्काइदिन्छ। f1 भनेको अघि मैले पनि भन्थे फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन, फ्रिक्वेन्सी फर एउटा नाम यो भयो फर्स्ट मोड अफ भाइब्रेसन, एउटा नाम यो नोट गर, यो भयो। त्यस पछाडि हैन यसलाई हामी फन्डामेन्टल फ्रिक्वेन्सी पनि भनिन्छ। हेर त फन्डामेन्टल फ्रिक्वेन्सी पनि भनिन्छ। तिमीलाई लाग्ला यो फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो भनेर, द लोएस्ट पोसिबल फ्रिक्वेन्सी हैन, फन्डामेन्टल भनेको त बेसिक हो नि त, यसलाई यो भनेको लोएस्ट फ्रिक्वेन्सी पनि हो। लोएस्ट फ्रिक्वेन्सी यो भन्दा सानो फ्रिक्वेन्सी हुँदैन, अरु सबै फ्रिक्वेन्सीहरु के हुन्छ त भन्दा यो भन्दा ठुलो हुन्छ, त्यही भएर फन्डामेन्टल फ्रिक्वेन्सी पनि भन्छौं। यसलाई हामी के पनि भनिन्छ त भन्दा फर्स्ट हार्मोनिक्स पनि भनिन्छ। हेर त तीनटा नामले नै झुक्काइदिन सक्छ। यो f1 भनेको के अरे, फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन, f1 को फर्मुला के हुन्छ, यो हुन्छ। अनि फन्डामेन्टल फ्रिक्वेन्सी को फर्मुला के हुन्छ, यो हुन्छ। र फर्स्ट हार्मोनिक्स केमा, इन स्ट्रेच स्ट्रिङमा हो, फेरि पाइपमा गएपछि अर्कै हुन्छ फेरि फर्स्ट हार्मोनिक्स हैन, यसको फ्रिक्वेन्सी के हुन्छ त भन्दा यसको फर्मुला के भयो, f1 भनेको 1 by 2l रुट अफ t by म्यू हुन्छ। त्यही भएर यो पनि भन्न सक्छ र यसमा तिमीलाई फन्डामेन्टल फ्रिक्वेन्सी पनि भन्न सक्छ, यसमा तिमीलाई फर्स्ट हार्मोनिक्स पनि भन्न सक्छ, यो बुझ। अब यस्तै गरेर तिमी हेर सेकेन्ड मोड अफ भाइब्रेसन को पनि गर्न सक्छौ, फिगर मात्रै फरक हुन्छ। हेर अनि थर्ड मोड अफ भाइब्रेसन को पनि यस्तै गरेर तिमी f1 f2 f3 यसरी निकाल्न सक्छौ, बुझ्यौ नि, फिगर मात्रै फरक हुन्छ। अब त्यसमा पनि गर्ने स्टेपहरु के छ त भन्दा सेम छ। अब म तिमीलाई एउटा हैन यसैको बारेमा म डिस्कस गर्दाखेरि अब अर्को अझै इम्पोर्टेन्ट कुरा म यहाँ लेख्दै छु। हेर त f1 is to f2 is to f3 is to f4 is equal to के हुन्छ त भन्दा 1 is to 2 is to 3 is to 4 हुन्छ। तिमी हेर यही तरिकाले हैन फर्मुला तिमी डेराइभ गर्दै गयौ भने सेकेन्ड मोड को लागि तिमी हैन डेराइभ गर्दै गयौ भने सेकेन्ड मोड को, ल हेरै म नाम भन्छु, f1 भनेको फ्रिक्वेन्सी फर द फर्स्ट मोड, 1 भनेको फर्स्ट मोड सम्झ, अनि f2 भनेको फ्रिक्वेन्सी फर द सेकेन्ड मोड, यो भनेको
फ्रिक्वेन्सी फर द सेकेन्ड मोड हो, सेकेन्ड मोडको फ्रिक्वेन्सी। अनि यो याफ3 भनेको फ्रिक्वेन्सी फर द थर्ड मोड र यो याफ4 भनेको के हो त भन्दा फ्रिक्वेन्सी फर द के हो फोर्थ मोडको फ्रिक्वेन्सी हो। यसरी अब कसैले तिमीलाई सोध्छ याफ2 को फर्मुला के हुन्छ भन्यो, व्हाट इज द फ्रिक्वेन्सी फर द सेकेन्ड मोड अफ भाइब्रेसन भनेर म के भन्छु थाहा छ? हेर याफ2 म हेर्छु, हेर त याफ2 भन्ने बित्तिकै यो त याफ1 को लागि हो, यो याफ2 को लागि यो हो। हेर 2 हो, अगाडि 2 लेख, याफ1 लेख्छु, सकिहाल्यो। याफ2 भनेको 2 इन्टु याफ1 भयो। अब हेर त 2 इन्टु याफ1 भनेको कति हो? यहाँ छ याफ1 भनेको 1/2l स्क्वायर रुट अफ टी बाई म्यू भयो। आइहाल्यो नि याफ2 को फर्मुला। अब तिमीलाई हेर त कसैले सोध्ला याफ3 को फर्मुला के हुन्छ भन्ला, याफ3 भनेपछि यहाँ हेर, हेर यो भयो, याफ3 को करस्पोन्डिङ कति छ? यहाँ 3 छ, त्यही भएर यहाँ 3 याफ1 भनेर लेख। अनि यो 3 त 3 भयो, याफ1 भनेको कति हो? हेर त याफ1 भनेको त माथि छ 1/2l स्क्वायर रुट अफ टी बाई म्यू हुन्छ। याफ3 को पनि फर्मुला भयो। त्यही भएर तिमी के गर त भन्दा धेरै स्टुडेन्टले के गर्छन् भन्दा याफ1 को फर्मुला यो, याफ2 को फर्मुला यो, याफ3 को यो फर्मुला यो भनेर रट्छन्। रट्ने हैन, फन्डामेन्टल फ्रिक्वेन्सी को फर्मुला चाहिँ याद गर्ने घोक्नी हो र अनि हेर यो चाहिँ घोक्नी, हेर यो घोक्नी, यो घोक्नी। यसरी तिमी हेर त याफ2 निकाल्न सक्यौ, यसरी यहाँबाट तिमी याफ3 निकाल्न सक्यौ। अब कसैले याफ4 कति हुन्छ भन्ला, हेर याफ4 4, याफ4 इक्वल टु कति हुन्छ? 4 याफ1 हुन्छ। आइहाल्यो याफ4 को भ्यालु। नाम हेर है, यो फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन, फोर्थ मोड अफ भाइब्रेसन यो भयो। यो दुईटा कुरा चाहिँ तिमी यो र यो चाहिँ याद गर, नोट गर ल। अझै यसको बारेमा अझै हामीले थोरै डिस्कस गर्न बाँकी छ। अझै हार्मोनिक स्वरूप भन्छ, अनि ओभरटोन स्वरूप भन्छ, फर्स्ट ओभरटोन्स भन्छ, सेकेन्ड ओभरटोन्स भन्छ, त्यसको बारेमा नि त बुझ्नु पर्यो। हेर है, म अझै त्यसैको बारेमा म डिस्कस गर्दैछु। अब यहाँ हेर, याफ1 इज टु याफ2 इज टु याफ3 इज टु याफ4 इक्वल टु 1 इज टु 2 इज टु 3 इज टु 4 भयो। ल यो सम्झ। अब नाम हेर यिनीहरूको नाम, अघि फन्डामेन्टलको मैले 3वटा नाम भनेको थिएँ नि। अब याफ2 को नाम के हुन्छ हेर, यो भनेको फन्डामेन्टल हो। म फेरि यहाँ नोट गरेर लेख है, यो भनेको फन्डामेन्टल हो। द फ्रिक्वेन्सी ग्रेटर देन फन्डामेन्टल फ्रिक्वेन्सी। हेर त फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा ठुला फ्रिक्वेन्सीहरू यिनीहरू याफ2 याफ3 र याफ4 लाई हामी के भनिन्छ? यसलाई ओभरटोन्स भनिन्छ। आयो अर्को नाम हेर, ओभरटोन्स आयो। अनि द फ्रिक्वेन्सी ग्रेटर देन फन्डामेन्टल फ्रिक्वेन्सी आर कल्ड ओभरटोन्स। व्हाट आर ओभरटोन्स भनेर तिमीलाई सर्ट क्वेसनमा सोधेको छ 12 क्लासमा। द फ्रिक्वेन्सी ग्रेटर देन फन्डामेन्टल फ्रिक्वेन्सी आर कल्ड ओभरटोन्स। हेर त ओभरटोन्समा पनि ल यो याफ2 पनि ओभरटोन्स हो, याफ3 पनि ओभरटोन्स हो, याफ4 पनि ओभरटोन्स। यति के हो त भन्दा यिनीहरू ओभरटोन्स हो। 5 6 पनि हुन्छ है, मैले अहिले यति मात्र लिएको। हेर ओभरटोन्समा पनि सबैभन्दा अगाडिको, ओभरटोन्समा पनि सबैभन्दा अगाडिको याफ2। त्यही भएर यो के हो? यो फर्स्ट ओभरटोन्स, यसको नाम। ओभरटोन्समा पनि सबैभन्दा पहिलो फर्स्ट ओभरटोन्स। अनि त्यस पछाडिको यो भयो, यसको नाम यो के हो? यो चाहिँ सेकेन्ड ओभरटोन्स भयो। ओभरटोन्सको पनि दोस्रो, सेकेन्ड ओभरटोन्स भन्ने। अनि यो याफ4 भनेको ओभरटोन्सको तेस्रो हो। यो के हुन्छ त भन्दा थर्ड ओभरटोन्स हुन्छ। ल हेर, सेकेन्ड ओभरटोन्स कति हुन्छ भनेर सोध्छ तिमीलाई। अघि मैले त तिमीलाई फन्डामेन्टल फ्रिक्वेन्सी हैन, फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी, सेकेन्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी, थर्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सीको फर्ममा भने। अब तिमीलाई सोध्छ सेकेन्ड ओभरटोन्सको फ्रिक्वेन्सी कति हो भनेर सोध्छ। टक्क हेर, सेकेन्ड ओभरटोन्स भन्ने बित्तिकै याफ3 लाई सम्झिने। अनि हेर त याफ3 को करस्पोन्डिङ यहाँ 3 छ। याफ3 भनेको 3 याफ1 भयो। याफ1 भनेको कति अरे 1/2l स्क्वायर रुट टी बाई म्यू आइहाल्यो नि। र त सेकेन्ड ओभरटोन्सको फ्रिक्वेन्सी भनेको याफ3 भयो, त्यो भनेको 3 याफ1 यति हुन्छ। यो फेरि स्ट्रिङमा हो, हामी वेभ स्ट्रिङ मात्रै पढिरहेको छौँ। यो भयो। अब थर्ड ओभरटोन्स भनेको याफ4 भयो। यस्तै गरेर 4 याफ1 गर निकाल।
अनि यहाँ हार्मोनिक्सको पनि कुरा आउँछ के ओभरटोन्स त बुझ्यो होला नि फर्स्ट ओभरटोन भनेको के हो सेकेन्ड भनेको के हो थर्ड भनेको के हो र फोर्थ भनेको तिमीलाई फोर्थसम्म पुग्न पर्दैन यो थर्डसम्म जान्दा हुन्छ अब हामी अलिकति हार्मोनिक्सको बारेमा कुरा गर्छौं हेर हार्मोनिक्स हैन हेर त मैले यो याफ1 लाई फन्डामेन्टललाई 1 इन्टु याफ1 लेख्न सक्छु यो त लेख्न पाइन्छ नि 1 इन्टु याफ1 भनेको याफ1 भयो हेर अनि यो याफ2 छ नि याफ2 भनेको त कति अरे 2 इन्टु याफ1 हो हेर न याफ2 को करस्पोन्डिङ 2 छ त्यही भएर 2 इन्टु याफ1 भन्ने याफ3 को करस्पोन्डिङ कति छ 3 इन्टु याफ1 छ लेख्दै जानी है यो याफ4 को करस्पोन्डिङ कति छ 4 इन्टु याफ1 छ यस्तो भयो ल हेर त यो अगाडिको जति छ नि these are the harmonics हो मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी हेर त इंट्रिगल यो नोट गर हार्मोनिक्स भनेको मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी याफ1 भनेको त हाम्रो फन्डामेन्टल हैन र इंट्रिगल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी यसलाई हामी के भनिन्छ हार्मोनिक्स भनिन्छ त्यही भएर हेर त यहाँ 1 इन्टु याफ1 छ अघि मैले भन्थे नि यसको नाम फर्स्ट हार्मोनिक्स पनि हो फर्स्ट हार्मोनिक्स यो भयो यहाँ 2 इन्टु याफ1 छ हेर यो 2 इन्टु याफ1 भएको हुनाले सेकेन्ड हार्मोनिक्स भन्ने अनि 3 इन्टु याफ1 छ त्यही भएर यहाँ 3 छ हेर त त्यही भएर यो के हुन्छ थर्ड हार्मोनिक्स हुन्छ र यो के हुन्छ फोर्थ हार्मोनिक्स हुन्छ 4 याफ1 भएको हुनाले फोर्थ हार्मोनिक्स हुन्छ हेर यो स्ट्रेट स्ट्रिङमा के हुन्छ त भन्दा अड हार्मोनिक्स पनि हुन्छ इवन हार्मोनिक्स पनि हुन्छ अड पनि छ इवन पनि छ हेर न 1 3 5 यिनीहरु त के भयो यो त अड नम्बर हो 2 4 भनेको त के हो इवन नम्बर हो त्यही भएर यो इन्ट्रान्समा सोध्न सक्छ इन एन हन स्ट्रेट स्ट्रिङ अनि व्हिच हार्मोनिक्स आर प्रेजेन्ट भनेर सोध्छ अप्सनमा दिन्छ अड इवन बोथ भनेपछि अड एन्ड इवन त्यही भएर के गर्ने त भन्दा स्ट्रेट स्ट्रिङमा के लेख्ने इवन एन्ड अड हार्मोनिक्स इवन एन्ड अड हार्मोनिक्स बोथ आर प्रेजेन्ट केमा इन अ स्ट्रेट एउटा स्ट्रिङलाई तिमी तन्काएर त्यसलाई तिमी भाइब्रेट गरायो भने डिफरेन्ट फ्रिक्वेन्सीमा चाहिँ भाइब्रेट गराउन सकिन्छ त्यो डिफरेन्ट फ्रिक्वेन्सीको आधारमा देयर आर डिफरेन्ट मोड्स अफ भाइब्रेसन हो र यसमा के हुन्छ त भन्दा अड र इवन हार्मोनिक्स दुईटै के हुन्छ प्रेजेन्ट हुन्छ ल यसमा तिमीले यति जान्यौ भन्ने हेर धेरै क्वेशनहरु तिमी के गर्न सक्छौ त भन्दा यहाँबाट सल्भ गर्न सक्छौ ल अघिको म स्क्रिनशट गर्छु भने म देखाइदिन्छु यो हाम्रो फर्स्ट को भयो स्क्रिनशट गर है नलेखेको भए यो हाम्रो सेकेन्ड को भयो र त यो हाम्रो के भयो त भन्दा थर्ड भयो यति अहिलेसम्म मैले पढाएको ल अब हामी के क्वेशनहरु चाहिँ सल्भ गर्छौं फर्स्ट पेज फेरि देखाउनुस् ल एकपटक रिभाइज गरिदिनुस् न सर भनेर आएको छ ठीक छ हामी क्वेशन सल्भ गर्दाखेरि रिभाइज गर्छौं है नात्य ल आजको हाम्रो फर्स्ट क्वेशन छ हेर अ सोनोमिटर वायर a sonometer wire 50 centimeter length produces 800 cycles per second
The length of sonometer wire. The length of sonometer wire required to produce 1000 cycles per second is option छ 60 सेन्टिमिटर, बी मा छ 50 सेन्टिमिटर, सी मा छ 40 सेन्टिमिटर र डी मा छ 37 सेन्टिमिटर। ल फटाफट सल्भ गर यो। ल म च्याट बक्स हेरिरहेको छु है। मेरो फर्स्ट क्लास देखिको भिडियो कहाँ पाउने भनेर यहाँ क्वेसन आइरहेछ। यो चाहिँ हाम्रो सागर ढकाल सरलाई कन्ट्याक्ट गर है। ल भन्न त यसको एन्सर के हुन्छ? ल अब ठुलो लेख्छु। अब यसमा हेर है, अब यो सोनोमिटर भनेको त तिमीलाई थाहा छ होला हैन? जस्तै अब यसमा के हुन्छ, यसमा पनि एउटा स्ट्रिङ हो, एउटा डिभाइस हो हैन, व्हिच इज युज्ड टु मेजर द हैन फ्रिक्वेन्सी अफ द अननोन ट्युनिङ फर्कको फ्रिक्वेन्सी मेजर गर्ने जुन डिभाइस हुन्छ नि त्यसलाई हामी के भनिन्छ त भन्दा सोनोमिटर भनिन्छ। यसमा एउटा चाहिँ यो यस्तो खालको वुडन बक्स हुन्छ अनि यहाँनिर चाहिँ एउटा के हुन्छ, पुल्ली हुन्छ र स्ट्रिङको एउटा इन्डलाई हामी यहाँनिर चाहिँ टाई गरिन्छ, बाँधिन्छ र यसलाई हैन यसरी के गरिन्छ त भन्दा यो पुल्लीबाट पास गरेर अर्को इन्डमा के गरिन्छ त भन्दा सर्टेन लोड चाहिँ के गरिन्छ त भन्दा ह्याङ गरिन्छ। यस्तो डिभाइसलाई हामी के भनिन्छ त भन्दा सोनोमिटर भनिन्छ। र त्यहाँ के हुन्छ, दुईटा मुभेबल ब्रिजहरु पनि हुन्छ। यो त तिमीलाई थाहा होला। अब क्वेशनले के भनेको छ त भन्दा यो सोनोमिटरको लेन्थ हैन 50 सेन्टिमिटर लेन्थ हुँदाखेरि त्यसको फ्रिक्वेन्सी कति हुन्छ अरे 800 साइकल्स पर सेकेन्ड हुन्छ। हेर लेन्थ चाहिँ 50 सेन्टिमिटर हुँदाखेरि फ्रिक्वेन्सी कति हुन्छ 800 साइकल्स पर सेकेन्ड हुन्छ भन्यो। द लेन्थ अफ सोनोमिटर वायर रिक्वायर्ड लेन्थ कति हो भनेर सोध्यो। कति फ्रिक्वेन्सीको लागि 1000 साइकल्स को लागि लेन्थ कति चाहिन्छ भनेर हामीलाई सोध्यो। अब हेर यो पनि के हो त भन्दा एउटा स्ट्रिङलाई हामीले के गरेको हो त भन्दा दुईटा रिजिड सपोर्टमा फिक्स्ड गरेको हेर यसरी तन्काएर राखेको। यहाँ पनि त के हो, यो पनि त के हो त भन्दा यो पनि स्ट्रेस्ड स्ट्रिङ नै हो, यो पनि स्ट्रेस्ड स्ट्रिङ नै हो। त्यही भएर यसको फ्रिक्वेन्सी भनेर तिमीलाई दिएको छ। हेर सुन है, फ्रिक्वेन्सी भनेको त हेर फन्डामेन्टल फ्रिक्वेन्सी पनि हुन सक्छ हैन, फर्स्ट ओभरटोन पनि हुन सक्छ, सेकेन्ड ओभरटोन पनि हुन सक्छ। तर त्यस्तो केही पनि भनेको छैन भने तिमी के बुझ त भन्दा त्यो फन्डामेन्टल हो भन्ने बुझेर गर। अब हेर त लेन्थ यति हुँदाखेरिको फन्डामेन्टल फ्रिक्वेन्सी 800 साइकल्स पर सेकेन्ड भयो हैन। अब फन्डामेन्टल फ्रिक्वेन्सी 1000 साइकल पर सेकेन्ड हुनको लागि लेन्थ कति हुन पर्छ भनेर सोध्यो। भनेपछि त तिमीलाई फन्डामेन्टल फ्रिक्वेन्सी र लेन्थ बिचको रिलेसन तिमीलाई थाहा हुन पर्यो नि त। याफ भनेको कति हुन्छ 1/2l हुन्छ, स्क्वायर रुट अफ के हुन्छ t/म्यू हुन्छ। हेर फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला। अब हेर यदि तिमीले सुन यो राम्रोसँग सुन, यदि तिम्रो यो स्ट्रिङ चेन्ज भएको छैन, सुन त यदि तिम्रो यो स्ट्रिङ चेन्ज भएको छैन, सेम स्ट्रिङ हो भने म्यू को भ्यालु के हुन्छ कन्स्टेन्ट हुन्छ। यदि तिमी स्ट्रिङ नै चेन्ज गर्दियौ, यसको डायमिटर चेन्ज गर्दियौ भने म्यू चेन्ज हुने हो। हेर नत्र भने स्ट्रिङ सेम स्ट्रिङ हो अनि त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा म्यू को भ्यालु के हुन्छ कन्स्टेन्ट हुन्छ।
र त्यसलाई तिमीले तन्काउनको लागि यसरी स्ट्रेच गर्नको लागि हैन सेम लोड ह्याङ गरेछु, जस्ट लेन्थ मात्रै फरक छ के यसमा। टेन्सन पनि के हुन्छ त भन्दा यसमा कन्स्टेन्ट हो। यस्तो कन्डिसनमा के हुन्छ त भन्दा याफ इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ लेन्थ हुन्छ। हेर त यो टी र म्यू कन्स्टेन्ट भयो भने त यु क्यान से फन्डामेन्टल फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल टु लेन्थ हुन्छ। त्यही भएर यसलाई तिमी के लेख्न सक्छौ याफ1 बाइ याफ2। याफ2 भनेको फेरि सेकेन्ड मोडको हैन, नोटेसन फरक पारेको। यो भनेको स्क्वायर रुट अफ याल2 बाइ के हुन्छ याल1 हुन्छ। इन्भर्स रिलेसन हो नि त, त्यही भएर यस्तो लेख्न पर्यो। अब यही फर्मुलालाई तिमी यतातिर युज गर। हेर त याफ ड्याश बाइ हेर है याफ ड्याश बाइ याफ इज इक्वल टु कति हुन्छ याल बाइ याल ड्याश हुन्छ। हेर न इन्भर्स भएको हुनाले माथि ड्याश हुँदा यता लेन्थको ड्याश तल लेख, यस्तो भयो। अब हेर त याफ ड्याश को भ्यालु कति छ 1000 छ, याफ को भ्यालु कति छ यो 800 छ, अनि याल को भ्यालु कति छ यो 50 छ। याल ड्याश सोधेछ, देयरफोर याल ड्याश भनेको कति भयो यो दुईटा 0 यो दुईटा 0 कट्यो हैन, यो र यो पनि कट्यो, भनेपछि 8 5 जो 40 भयो। यो भनेको 40 सेन्टिमिटर भयो। हाम्रो एन्सर के भयो त भन्दा 1 को सी भयो। ल फन्डामेन्टल फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त भन्दा लेन्थ हुन्छ। इन्भर्सली प्रोपोर्सनल भएको हुनाले हामीले यसलाई कसरी लेख्न सकियो त भन्दा यसरी लेख्न सकियो। ल बुझ्यौ कि नै यो? ल यसको एन्सर 40 सेन्टिमिटर है। ल फ्रिक्वेन्सी को टाइप्स भनेको त्यही अघि मैले भने नि, फर्स्ट मोड अफ भाइब्रेसन को फ्रिक्वेन्सीलाई फन्डामेन्टल फ्रिक्वेन्सी भन्ने। अब यो टाइप्स भन्दा पनि त्यसको नामहरु हेर यहाँ, जस्तै अब यो ओभरटोन्सहरु भयो, फर्स्ट ओभरटोन, सेकेन्ड ओभरटोन, थर्ड ओभरटोन्स भयो। फन्डामेन्टल भनेको बेसिक फ्रिक्वेन्सी हुन्छ, त्यो भन्दा ग्रेटर फ्रिक्वेन्सीलाई हामी ओभरटोन्स भनिन्छ। अब ओभरटोन्समा पनि अब सबैभन्दा अगाडि जुन आउँछ त्यो भनेको फर्स्ट ओभरटोन भयो, अर्को सेकेन्ड ओभरटोन्सहरु भयो, त्यही हो। अब आजको सेकेन्ड क्वेसन, a group of nodes which is integral multiple of fundamental node is called, एमा नोट नै छ, बीमा हार्मोनिक्स छ, सीमा छ बिट्स छ, र यो डीमा छ डप्लस छ। ल a group of nodes which is a integral multiple of fundamental node हैन, integral multiple of fundamental frequency, integral multiple of fundamental frequency यसलाई हामी के भनिन्छ हार्मोनिक्स भनिन्छ। त्यही भएर यो 2 को बी भयो। अघि पनि मैले भन्थे नि इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेन्सी भनेको के हो हार्मोनिक्स हो। यसको एन्सर चाहिँ हार्मोनिक्स भयो। ल अब आजको थर्ड क्वेशन हेर। A sonometer wire is vibrating in its second overtone. In its second overtones, there are first मा छ two nodes
and 10 antinodes. 10 antinodes. B मा छ 1 node and 2 antinodes. Option C मा छ 4 nodes and 3 antinodes. र option D मा छ 3 nodes and 3 antinodes. Law. A sonometer wire is vibrating in a second of watts. There are हुनुहुन्छ ल नोट्स र फ्रिक्वेन्सी हैन साउन्डलाई नै नोट भनिन्छ के नोट्स हो नोट्स हैन अघि अगाडिकोमा चाहिँ अब नोट्स हो अहिले यो क्वेशनमा चाहिँ नोट्स र एन्टी नोट्स हो यहाँ चाहिँ सेकेन्ड नम्बरको क्वेशनमा चाहिँ हाम्रो के हो त भन्दा नोट हो नोट भनेको एउटा साउन्ड नै हो हेर यसमा चाहिँ के हो त भन्दा नोट्स र एन्टी नोट्स यहाँ नो डियास नोट्स र एन्टी नोट्स अब हेर यसको लागि तिमीले के गर्न पर्छ त भन्दा यो क्वेशन सल्भ गर्नको लागि फिगर याद हुन पर्यो अघि मैले त तिमीलाई फर्स्ट मोडको फिगर बनाएको थिएँ हेर फर्स्ट मोडमा के हुन्छ रे स्ट्रिङ यसरी सिंगल सेगमेन्टमा भाइब्रेट हुन्छ यसमा कतिवटा नोट्स कतिवटा एन्टी नोट्स भयो यो नोट्स भयो यहाँ एन्टी नोट्स भयो दुईटा के भयो नोट्स र एउटा एन्टी नोट्स भयो केमा यो चाहिँ हेर फर्स्ट मोड अफ भाइब्रेसनमा यो फर्स्ट मोडमा यस्तो भयो अब सेकेन्ड मोड अफ भाइब्रेसनमा हेरौं है सेकेन्ड मोड अफ भाइब्रेसनमा के हुन्छ त भन्दा स्ट्रिङ यसरी दुईवटा सेगमेन्टमा भाइब्रेट हुन्छ यस्तो हुन्छ फिगर स्ट्रिङ भाइब्रेसन टु सेगमेन्ट भन्ने यसलाई चाहिँ स्ट्रिङ भाइब्रेसन 1 सेकेन्ड भयो यताको यो सेकेन्ड मोड अफ भाइब्रेसनमा यस्तो खालको फिगर हुन्छ हेर यो जहाँनिर गाँठो परेको हुन्छ नि नोड यो नोड भयो र यो नोड भयो हेर अनि दुईटा नोडको बिचमा एन्टी नोड्स नोड्स र एन्टी नोड्स त अल्टरनेटली अकर हुन्छ यो दुईटा नोड्सको बिचमा एन्टी नोड्स भयो भनेपछि हेर त सेकेन्ड मोड अफ भाइब्रेसनमा के हुँदो रहेछ त भन्दा तीनवटा नोड दुईटा एन्टी नोड हुँदो रहेछ र तीनवटा नोड दुईटा एन्टी नोड्स अब हेर थर्ड मोड अफ भाइब्रेसनको फिगर बनाऊ है थर्ड मोड अफ भाइब्रेसनमा स्ट्रिङ के हुन्छ त भन्दा तीनवटा सेगमेन्टमा भाइब्रेट हुन्छ यसरी स्ट्रिङ इज भाइब्रेसन 3 सेगमेन्ट तीनवटा सेगमेन्टमा भाइब्रेट हुन्छ यो हेर त थर्ड मोड अफ भाइब्रेसनमा यो भयो थर्ड मोड अफ भाइब्रेसनमा यो भयो भनेपछि के भयो हेर यो नोड्स भयो जहाँ गाँठो पर्छ त्यो नोड्स यो नोड्स भयो अनि दुईटा नोड्सको बिचको एन्टी नोड्स दुईटा नोड्सको बिचको के भयो एन्टी नोड्स भयो यो दुईटा नोड्सको बिचको के भयो एन्टी नोड्स भयो अब यहाँ हेर तिमीलाई क्वेशनले त कुन मोड त भनेको छैन नम्बर अफ मोड त भनेको छैन तिमीलाई तर तिमीलाई क्वेशनले के भनेको छ त भन्दा सेकेन्ड ओभरटोन्स भनेको छ ल हेर है सेकेन्ड ओभरटोन्स भनेको थर्ड मोड अफ भाइब्रेसन हैन र अघि मैले भन्थे नि फर्स्ट मोड अफ भाइब्रेसनलाई फन्डामेन्टल भन्ने अनि सेकेन्ड मोड अफ भाइब्रेसन भनेको फर्स्ट ओभरटोन्स हो त्यो भन्दा माथिको अनि थर्ड मोड अफ भाइब्रेसन भनेको के हो त भन्दा सेकेन्ड ओभरटोन्स हो अहिले हामीलाई क्वेशनले यहाँ सेकेन्ड ओभरटोन्स भनेको हुनाले तिमी यहाँ थर्ड मोड अफ भाइब्रेसनमा हेर्न पर्यो थर्ड मोड अफ भाइब्रेसनमा कतिवटा नोड छ हेर त एउटा नोड दुईटा नोड तीनटा नोड चारवटा नोड भनेपछि 4 नोड्स भयो कतिवटा एन्टी नोड्स छ हेर त एउटा एन्टी नोड्स अर्को एन्टी नोड्स भनेपछि 3 एन्टी नोड्स भयो भनेपछि थर्ड मोड अफ भाइब्रेसन भनेको सेकेन्ड ओभरटोन्स हो त्यसमा के हुँदो रहेछ त भन्दा चारवटा नोड र तीनवटा एन्टी नोड हुँदो रहेछ चारवटा नोड र तीनवटा एन्टी नोड्स भनेपछि 3 को सी भयो बुझ्यौ नि त्यही भएर फिगर यो चाहिँ सम्झिन पर्यो यो थ्योरीमा पनि तिमीले यही फिगर बनाएर डिफरेन्ट मोड अफ भाइब्रेसनलाई के गर्न पर्छ त भन्दा एक्सप्लेन गर्न पर्छ केही छ यसमा नबुझेको
बुझ्यौ कि नै? स्नेहा शाहको मिलेन है, 2 नोट्स र 2 एन्टी नोट्स भनेको छ। ल यसको एन्सर 4 नोट्स एन्ड 3 एन्टी नोट्स हो। यो फिगरलाई तिमी सम्झ। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौं है। आजको क्वेसन नम्बर 5। ल हेर, यो पनि यसैसँग रिलेटेड छ, ट्रान्सभर्स भाइब्रेसन स्ट्रिङसँग। अ ट्रान्सभर्स वेव passes with a speed, मेरो अक्षर राम्रो छैन, सुनेर लेख है, with a speed of 3000 meter per second along a straight wire, along a straight wire. If the tension in the wire increases 4 times, the velocity of wave will be option A मा छ 1500 meter per second, option B मा छ 3000 meter per second, option C मा छ 6000 meter per second र option D मा छ 9000 meter per second. ल सल्भ गर त यो। A transverse wave passes with a speed of 3000 meter per second along a straight wire. If the tension in the wire increases 4 times, the velocity of wave will be. ल अब एन्सर आउन सुरु गरे, म हेर्दैछु है च्याटमा कसको मिल्छ। ल सिक्स थाउजन्ड सी भयो। ल अब हेरौँ त, अब हेर त, भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रेट स्ट्रिङ। हेर है, एउटा स्ट्रिङलाई तन्काइएको छ भनेपछि तिमी के गर्न पर्यो त भन्दा, एउटा स्ट्रिङलाई तन्काएको छ भनेर आयो भने यो सम्झिने, टी बाई म्यू भनेर सम्झिने र फ्रिक्वेन्सी सम्झिने हो भने 1/2 याल स्क्वायर रुट अफ टी बाई म्यू भनेर सम्झिने, के सम्झिने। अब हेर त, टेन्सन के गरिदियो 4 टाइम्सले बढाइदियो। हेर, टेन्सन 4 टाइम्सले बढाइदियो भने भेलोसिटी के हुन्छ भनेर सोध्यो। अब च्याट लेख्न छोडे, तिमीहरूले त्यहाँ च्याटको यहाँ नोटिफिकेसन आउँदाखेरि मेरो पेनले लेख्दैन यहाँ। अब हेर त, टेन्सन हन 4 टाइम्सले बढ्यो भने भेलोसिटी के हुन्छ भनेर सोध्यो। हेर, स्ट्रिङ एउटै हो, स्ट्रिङको मटेरियल चेन्ज भएको छैन, स्ट्रिङको क्रस सेक्सन एरिया अथवा डायमिटर थिकनेस चेन्ज भएको छैन। त्यस्तो भयो भने म्यू को भ्यालु के हुन्छ, कन्स्टेन्ट हुन्छ। त्यही भएर हेर त, V इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेन्सन हुन्छ। त्यही भएर V1/V2 इक्वल टु स्क्वायर रुट अफ कति हुन्छ, T1/T2 हुन्छ। ल हेर, सुरुवातको भेलोसिटी 3000 मिटर पर सेकेन्ड, 3000 मिटर पर सेकेन्ड। पछिको भेलोसिटी कति हुन्छ भनेर सोधे, V2 भयो। सुरुवातको टेन्सन T1, पछिको टेन्सन इन्क्रिज 4 टाइम्स भनेछ, 4T1 भयो। बुझ्यौ कि नै?
टेन्सन इन द वायर इन्क्रिजेस 4 टाइम्स भनेको हुनाले T2 भनेको यस्तो भयो के T2 भनेको 4 T1 भयो किन टेन्सन इन्क्रिजेस 4 टाइम्स भनेको छ ल T1 र T1 कट्यो यो भनेको त 1/2 भयो देयरफोर र त V2 भनेको 3000 into 2 गर यो गर्दाखेरि 6000 मिटर पर सेकेन्ड भयो यसको एन्सर यही भयो ल बुझ्यौ नि हैन सर टेन्सन कस्तो बेलामा कन्स्टेन्ट हुन्छ नि भनेर तिमीले सोध्यौ अब टेन्सन अब त्यसलाई कसरी तन्काइएको छ हेर जस्तै अघि मैले सोनोमिटरको जुन फिगर बनाएको थिएँ नि एकछिन रोक है म तिमीलाई त्यो फिगर देखाउँछु हेर सोनोमिटरको फिगर हेर यहाँ हेर ल अब जस्तै यो स्ट्रिङलाई तिमीले तन्काउनको लागि यहाँ एउटा लोड यो लोड टंगाएर तिमीले के गरेको छौ त भन्दा स्ट्रिङलाई तिमी तन्काएको छौ यो लोडको वेट सेम भयो भने टेन्सन सेम हुन्छ के टेन्सन त यसलाई तन्काउने फोर्स भनेको त यसको वेट हो र W = mg भन्छौ नि त त्यसले यसलाई तन्काउने हो त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा t को भ्यालु के हुन्छ कन्स्टेन्ट हो सोनोमिटरमा यो तिमीले ह्याङ गरेको के टंगाएको जुन लोड छ त्यो चाहिँ कन्स्टेन्ट हुन्छ भने त्यस्तो कन्डिसनमा t को भ्यालु के हुन्छ कन्स्टेन्ट हुन्छ र अनि यो म्यु छ नि म्यु अघि मैले भने नि अब अघि मैले तिमीलाई यहाँ हेर त मैले म्यु लाई डिफाइन गर्दाखेरि हामीले यहाँ हेर यसमा हेर त म्यु भनेको मैले के लेखेको थिएँ यहाँ हेर म्यु भनेको त रो इन्टु a हुन्छ भनेर लेखेको थिएँ मैले हेर यदि मटेरियल चेन्ज भएन भने डेन्सिटी चेन्ज हुँदैन त्यसको क्रस सेक्सन एरिया अथवा थिकनेस चेन्ज भएन भने एरिया पनि चेन्ज हुँदैन त्यही भएर त्यस्तो कन्डिसनमा के हुन्छ म्यु को भ्यालु कन्स्टेन्ट हुन्छ म्यु को भ्यालु चेन्ज हुनको लागि त्यो वायरको डेन्सिटी चेन्ज हुन पर्यो त्यसको क्रस सेक्सन एरिया चेन्ज हुन पर्यो क्रस सेक्सन एरिया चेन्ज हुनको लागि त्यसको के हुन पर्यो डायमिटर चेन्ज हुन पर्यो अब पातलो स्ट्रिङलाई हटाएर मोटो स्ट्रिङ तिमी राखेछौ भने डी चेन्ज भयो भने ए चेन्ज हुन्छ ए चेन्ज भयो भने म्यु चेन्ज हुन्छ नत्र भने स्ट्रिङ फिक्स्ड हो स्ट्रिङ कन्स्टेन्ट छ भने त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा मास पर युनिट लेन्थ पनि के हुन्छ कन्स्टेन्ट हुन्छ ल सर लास्ट को एकचोटी अब टाइम पनि सक्यो ल लास्ट ल यो लास्ट को है 4 नम्बर को हैन स्क्रिनशट गर त लास्ट को 4 नम्बर को यो भयो ल 2 3 यही छ 4 को कता छ 4 लेख्न भुलियो क्या 2 3 पछि 5 लेखिएछ त ल हेर फर्स्ट को यो हो अनि सेकेन्ड को हाम्रो यो भयो थर्ड को यो भयो अनि फोर्थ को यो भयो फिफ्थ मा यो भयो र सिक्स्थ मा यो भयो अहिलेसम्म हामी पढेको चाहिँ यति नै हो ल अब हाम्रो टाइम पनि सक्यो अब स्टुडेन्टहरु पनि धेरैले लिभ गरे जस्तो छ ल आजलाई चाहिँ यति गरौँ भोलि हामी अब फेरि म तिमीलाई भन्छु भोलि हामी वेभ सिन पाइप सिन स्ट्रिङ चाहिँ पढिन्छ पाइप सिन स्ट्रिङ को अर्गेन पाइप के क्लोज अर्गेन पाइप ओपन अर्गेन पाइप छ नि त्यसको एकपटक सर र तिमी थ्योरी चाहिँ पढेर आऊ थ्योरी पढेर आयो भने बुझ्न तिमीलाई के हुन्छ सजिलो हुन्छ ल आजलाई चाहिँ यति गरौँ है त